नेपाल प्रेस युनियन म्याग्दी शाखाद्वारा आयोजित पत्रकार साक्षात्कार कार्यक्रमका प्रेस युनियनका आदरणीय अध्यक्षज्यू, नेपाली कांग्रेस म्याग्दी जिल्लाका उपसभापति आदरणीय नेता माधव प्रसाद रेग्मीज्यू, नेपाल महिला संघको केन्द्रीय सदस्यज्यू, नेपाल महिला संघ म्याग्दी जिल्लाको अध्यक्ष प्रिय साथी विमला बहुचनज्यू, प्रेस युनियन महाशाखाका अध्यक्ष प्रकाशजी, राज्यको चौथो अङ्क आदरणीय पत्रकारज्यूहरू, सबैलाई म जय नेपाल शुभ विवानी भन्न चाहन्छु। र आजको नेपालको राजनीतिको सन्दर्भमा केही विगतलाई पल्टाउने हो भने जब प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभा संसद असंवैधानिक अलोकतान्त्रिक ढङ्गले विघटन गरेपछि नेपालको राजनीति तरङ्गित भयो। नेपालको राजनीतिमा अन्य दलहरू नेपाली कांग्रेस लगायत हामी सङ्घर्षमा पनि जानुभयो। यो कदमलाई हामी प्रतिगामी असंवैधानिक कदम सचिनुपर्छ भने पनि प्रतिपक्ष दल नेपाली कांग्रेसले सङ्घर्ष गर्यो र संसदको पुनर्स्थापना सर्वोच्चले गरिसके पछाडि यो मुलुकमा नयाँ निकास राष्ट्रिय निकास पाउँछ भन्ने आशा र अपेक्षा सम्पूर्णमा थियो। तर संसदको पुनर्स्थापना पश्चात पनि नेपालको राजनीतिमा गाँठो परिरहेको छ, त्यो खालको निकास आइरहेको छैन। र एउटा राजनीतिमा सबभन्दा ठुलो कुरा भनेको नैतिकता हुन्छ कि, तर अहिले कम्युनिस्ट सरकारका प्रधानमन्त्री केपी ओलीमा नैतिकता चाहिँ हराएको छ। त्यसैले नेपाली कांग्रेसले केन्द्रीय समितिको निर्णयले ओली सरकारले शासन गर्ने वैधता औचित्यता गुमाइसकेको छ। तत्काल यो सरकारले राजीनामा दिनुपर्छ, नेपाली कांग्रेसको नेतृत्वमा नयाँ सरकार बन्नुपर्छ भनेर हामीले निर्णय गरेका छौँ। यो निर्णय सँगसँगै नेपाली कांग्रेसले आन्दोलनरत अन्य दलहरू नेकपा माओवादी जनता समाजवादीसँग आधिकारिक रूपमा वार्ता गरेर नेपाली कांग्रेस नेतृत्व लिन तयार छ, सहयोगको अपेक्षा गरेको छ र त्यो वार्ताले एउटा सकारात्मक मोड लिएको छ। त्यसका सङ्केतहरू प्रदेशमा देखा परिसकेका छन्। तपाईँ भर्खर देख्नु भएको छ गण्डकी प्रदेशमा पनि त्यो खालको सङ्केत आइसकेका छ र छिट्टै नै हामी आशावादी रहौँ नेपाली कांग्रेसको नेतृत्वमा आगामी सरकार बन्नेछ विश्वास व्यक्त गर्न चाहन्छु। दोस्रो, आजको अवस्थामा यो कम्युनिस्ट जसले नेकपा कम्युनिस्ट भनेर तत्कालीन माओवादी एमाले गठबन्धन गरे, यो गठबन्धन अपवित्र थियो कांग्रेसले भनेको थियो त्यसबेला। त्यसकारण यो अपवित्र गठबन्धन टिक्न सकेन। 2/3 बहुमत जनताले 5 वर्षलाई दिएको जनादेश लत्याउँदै गर्दा प्रतिपक्ष दल नेपाली कांग्रेसको काँधमा गहन जिम्मेवारी आयो। त्यो जिम्मेवारीलाई वहन गर्न राष्ट्र र जनता आज पनि मुलुकले नेतृत्व र अभिभावक खोजिरहेको छ। त्यो अभिभावकत्व दिन कांग्रेस तयार छ पनि हामीले भनेका छौँ। तर आजको परिप्रेक्ष्यमा आउँदै गर्दा 3 वर्षसम्म हामी प्रमुख प्रतिपक्ष दल भएर धेरै सवालहरू हामीले उठाउनु पर्यो। जब नेपाली जनता कोरोनाबाट आक्रान्तीय रोग र भोगबाट सरकारले अभिभावकत्व दिन सकेन, औषधि उपचार गर्न सक्दैन भनेर हात उठाए, थुप्रैले मृत्युवरण गरे, आत्महत्या गरे, औषधि उपचार पाएनन्। तर वर्तमान केपी ओलीको सरकारको भ्रष्टाचारका थुप्रै काण्ड थिए। त्यसमा पनि जब कोरोनाको घरभित्र विश्व नै कोरोनाबाट लडिरहेको अवस्थामा पनि स्वास्थ्य सामग्री खरिदमा र ओम्नी समूहसँग ठेक्का गर्दा भ्रष्टाचार गर्यो भनेर हामीले उठायौँ। लेखा समितिले निर्णय गर्यो, तर चाहिँ सरकारले त्यसैमा भ्रष्टाचारमा मुछिएका न स्वास्थ्य मन्त्रीलाई कारबाही गर्यो। दोस्रो अचम्म मलाई लाग्छ, सरकारका तत्कालीन मन्त्री सूचना सञ्चार मन्त्रीले 70 करोडको अडियो प्रकरण बाहिर आयो, पत्रकारले नै ल्याउनु भयो, हामीले सदनमा कुरा उठायौँ, राजीनामा मात्रै आयो। उनलाई कारबाही गर्नुपर्छ भनेर अख्तियारलाई लेखा समितिले पत्रचार गरेछ, निर्देशन दिएछ। त्यही समितिमा संरक्षक बनाएर फेरि प्रधानमन्त्रीले लेखा समितिमा गोकुलमा पुर्याउनु भएको थियो। यसले धेरै कुराको के सङ्केत गरेछ भने पछाडि यो वर्तमान सरकार चाहिँ नेपाली जनताले तिरेको करबाट पनि भ्रष्टाचारमा चाहिँ रमाइरहेको छ।
सुशासन कहीँ पनि छैन, यो कुरा देख्नु परेको छ। दोस्रो ज्वलन्त मुद्दा महिला भएको नाताले हामीले उठाएको मुद्दा के हो भने देशैभरि आज चाहिँ श्रृङ्खलाबद्ध रूपमा बालिकामाथि महिलामाथि हिंसा र बलात्कार भयो। निर्मलाको न्यायको लागि हाम्रो अभियान भनेर 35 जिल्ला हामी गयौँ, सदनमा उठायौँ। भागीरथी भट्टको न्यायको लागि हाम्रो अभियान भनेर म बैतडीको दोगडा पनि पुग्यौँ। आज पनि श्रृङ्खलाबद्ध रूपमा बलात्कारपछि हत्या भएको छ, तर सरकार अमन चयन, शान्ति सुरक्षा र पीडितलाई न्याय, पीडकलाई चाहिँ दण्ड सजाएर कानुनको कठघरामा उभ्याउन असफल भएको छ। तेस्रो मुद्दा भनेको समृद्धिको मुद्दा हो। आज नेपाली कांग्रेसले संहितामा जाँदै गर्दा सिंहदरबारको अधिकार गाउँघरमा आउने भयो। नेपाली जनता आज पनि खान पाइरहेका छैनन्। घाँस बाँसको कपासको समस्या छ, तर सरकार चाहिँ पानी जहाज र रेलको मात्रै ठुला कुरा गरिरहेको छ। नेपाली जनताले समृद्धि र विकासको कहीँ अनुभूति छैन, किनभने बालुवाटारमा बसेर यो मुलुकको प्रधानमन्त्रीले रिमोट थिच्छन्। अब चाहिँ सडक सञ्जाल विस्तार भयो भन्छ। सबै स्थानीय पालिकामा अब हामीले स्वास्थ्य चौकी स्थापना गर्यौँ भनेको, जहाँ पूर्वाधारै छैन त्यहाँ चाहिँ शिलान्यास गर्दै हिँड्छ। तर नेपाली जनता आज पनि शिक्षा, स्वास्थ्य, रोजगार, विकास, खानेपानीबाट पनि के छ, वञ्चित छ। र अर्को कुरा राष्ट्रियता, राष्ट्रिय अखण्डता, स्वाधीनता कमजोर भएको छ यो पालि। हामीलाई तपाईहरुलाई थाहा छ, जब कालापानी, लिपुलेक, लिम्पियाधुरा हाम्रो अविभाज्य भूमि हो भन्यौं, यो संविधान संशोधन गरेर यो चुच्चे नक्सा कालापानी, लिपुलेक सहितको नक्सा हुनुपर्छ भनेर हामीले समर्थन गर्यौं। तर म धेरै टाढा नजाउँ, भक्कर चाहिँ राष्ट्रपतिले मेडल, आभूषणहरू, विभूषणहरू प्रदान गर्दा चुच्चे नक्सा गायब भयो। योभन्दा अगाडि प्रधानमन्त्रीले तिहार र दशैंको शुभकामना दिँदा पनि चुच्चे नक्सा गायब भयो। फेरि शिक्षा मन्त्रीले, त्यो सहितको तत्कालीन शिक्षा मन्त्रीले पाठ्यक्रम गराउँदा चुच्चे नक्सा गायब भयो। यी सबैको उदाहरणको डिजाइन भारतबाट गुप्तचर विभागका प्रमुख आउँदा प्रधानमन्त्रीले मध्यरातमा भेटे त्यही बेलादेखि नै केपी ओलीको राष्ट्रवाद खोक्रो राष्ट्रवादमा परिणत भएको छ। उनलाई सनक चढ्दा राष्ट्रवादी र समृद्धिको टोपी लगाएर नेपाली जनतालाई झुक्क्याउने, जब उनीलाई सनक झर्दा चाहिँ चुच्चे नक्सा गायब हुने। त्यसैले राष्ट्रवाद कांग्रेसको एजेन्डा हो, राष्ट्रियता हाम्रो मुद्दा हो। अब कांग्रेसले मात्रै राष्ट्रियता, राष्ट्रिय अखण्डता र स्वाधीनताको रक्षा गर्न सक्छ, यो पनि हाम्रो मुद्दा हो। अब तेस्रो हाम्रो मुद्दा अहिलेको सम्बन्धमा के छ भने म चाहिँ छाया भएर श्रम पनि हेरिराखेको छु। पार्टीले जिम्मेवारी दिएको छ। आज मुलुक फेरि कोरोनाको दोस्रो लहर आएको छ। सरकार अझै जिम्मेवार छैन। तपाईले देखिरहनु भएको छ, गौरी फन्टा लगायत थुप्रै भारतका सीमानाहरू खुल्ला छ। चेक जाग बिना मान्छे नेपाल भित्रिएका छन्। नयाँ भेरिएन्टल आएको छ। एक चरणको खोप हामी जस्ताले त लगायौं, अझै सर्वसाधारणका पुगेको छैन। दोस्रो चरणको डोज खोप कहाँ छ? हामीले स्वास्थ्य मन्त्रीलाई प्रश्न गरेको, संसदमा सुन्नु भएको होला। मन्त्री भन्छन् भण्डारणमा छ, आउँदैछ, अप्ठ्यारो परिस्थिति छ भन्छ। आज पनि त्यो खालको व्यवस्थापन हैन, स्वास्थ्य सामग्री र चाहिँ खोपको व्यवस्थापन गर्न सरकार चाहिँ असफल भएको छ। यो कुरामा पनि सरकारले चाहिँ नेपाली जनताप्रति चाहिँ जिम्मेवार चाहिँ निभाउन सकेका छैन। यो कुरा पनि सदनमार्फत चाहिँ हामीले जानकारी गराएको छ। दोस्रो कुरा श्रम हेर्दै गर्दा मैले धेरै प्रश्न गरेको तपाईले सुन्नु पनि भयो। आज के छ भने 10,000 नेपालीहरू नेपाल फर्के, 50 लाख भन्दा बेसी नेपाली विदेशमा छन्, त्यसमा पनि खाडी मुलुकमा छन्। नेपाली नेपाल फर्किदा पनि महँगो चार्टर प्लेन गरेर भ्रष्टाचार गर्यो। आउन पाउनु पर्यो भनेर प्रधानमन्त्रीले हामीले घेर्नु पर्यो, श्रम मन्त्रीलाई घेर्नु पर्यो, परराष्ट्र मन्त्रीलाई घेर्नु पर्यो। तर जति हाम्रा युवाहरू नेपाल फर्के, आज तिनीहरूको न पुनर्स्थापना भएको छ न पुनर्मिलन भएको छ। रिहेबिलिटेसन र रिइन्टिग्रेसनको प्रोग्राम हुन सकेको छैन। यो व्यवस्थापन नहुँदै गर्दा
आज फेरि तपाईले देख्नुभयो अस्ति मैले मलेसियाको कुरा उठाएँ, जापानको कुरा, जति पनि हाम्रा युवाहरू छन् अब विदेश जान पाउनु परेको हुन्छ। कतिपय हुँदै भारत फर्केका छन्, तर प्रधानमन्त्री रोजगार कार्यक्रम, स्वरोजगार कार्यक्रम भनेर सरकारले चाहिँ थुप्रै नेपालीहरूलाई रोजगारी दिने भनेर भनेको छ। 5 लाख भन्यो, अहिले 7 लाख भन्छ। तर के छ भने प्रधानमन्त्री रोजगार कार्यक्रम चाहिँ कार्यकर्ता पोस्ने र चाहिँ त्यसमा पनि यो चाहिँ गोडमेल गर्ने, सडक सफा गर्ने यस्ता काममा लगाएर भ्रष्टाचार गरेको चाहिँ बाहिर आइसकेको छ। नेपाली जनताले रोजगारी पाएका छैनन्। सरकार यो पक्षमा पनि असफल छ। आजको अवस्था हेर्ने हो भने आर्थिक अवस्था चाहिँ जर्जर छ हैन। आज पनि 1 point समथिङ जति चाहिँ आर्थिक वृद्धि दर छ। र त्यो दंगा माथि लाग्नको लागि उद्योग धन्दा कल कारखाना यी सबैको पुनरुत्थान आजको आवश्यकता हो नि त। शैक्षिक क्षेत्र अहिले पनि तहस नहस छ। अस्ति हतार गरेर शैक्षिक क्षेत्र बन्द गर्ने भन्दा विरोध पनि भयो। अब यसलाई कसरी चाहिँ शिक्षा दिने, शैक्षिक क्षेत्रलाई माथि ल्याउने त्यसतर्फ पनि सरकारको चाहिँ ध्यानै जान सकेको छैन। न उखु किसानले आफ्नो न्यायको लागि, आफ्नो समर्थन मूल्यको लागि माइती घर मण्डलामा आन्दोलन गर्नु पर्यो हैन। न किसानले समयमा मोल पाए भनेपछि श्रमिक वर्गदेखि लिएर मजदुर सर्वहारा वर्गको पार्टी भन्ने कम्युनिस्ट सरकार आज पनि के छ भने आफ्नै पार्टी एमाले भित्र पनि उन्मादको लट्ठी बर्सिरहेको छ। त्यहाँ पनि झगडा लागेको छ र नेपालका कम्युनिस्टहरू लोकतन्त्रवादी होइनन्। उनले मुलुकको लोकतन्त्र, नेपाली जनताको समृद्धि र विकास, उनको अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्छन् भन्ने मेरो 1-2टा मात्रै भनाइ राख्न म चाहन्छु। र यो सरकार विधेयक अधिवेशन हाम्रो रन छ। विधेयक अधिवेशनमा एउटा पनि विधेयक आएका छैन। पहिलो दिन नै यस्ता विधेयक आयो संवैधानिक परिषद सम्बन्धी विधेयक। यो अध्यादेश मार्फत ल्याउँदै गर्दा नेपालको संविधानले प्रतिपक्ष दलको नेतालाई सन्तुलित भूमिका दिएछ। एकचोटि अध्यादेश फिर्ता भयो संवैधानिक परिषदको, राष्ट्रपतिले फेरि स्वीकृति गरे, फेरि फिर्ता भयो, फेरि त्यही अध्यादेश सदन मार्फत ल्याउनु पर्यो। यसको मतलब जति पनि संवैधानिक आयोग छ, संविधानको विपरीत नियुक्ति गर्ने, बहुमतको आधारमा निर्णय गर्ने भन्ने अध्यादेश आउँदै गर्दा कांग्रेसले घेर्न पुगेको, रोस्टम घेर्न पुगेको दृश्य तपाईले देख्नु भयो। र विधेयकहरूको चाहिँ सूचना र सञ्चार सम्बन्धी विधेयक पहिला पनि हामीले विरोध गर्यौं, अस्ति ल्याउन खोज्यौं। त्यो विधेयकमा पछि छ भने कुनै पनि नेपाली जनताले प्रधानमन्त्री केपी ओलीलाई सामाजिक सञ्जालमा प्रधानमन्त्री त्यो तपाईको रेल र पानी जहाज भन्दा पनि हामी कर्णाली दूरदराजका जनतालाई स्वास्थ्य खानेपानी चाहियो, रोजगारी चाहियो, उपचार चाहियो भनेर विरोध गर्दै गर्दा हतकडी लगाउने, जरिमाना गर्ने त्यो खालको विधेयक अहिले हामीले रोकेर भित्रिराखेका छौं। अर्को तपाईहरुलाई थाहा छ, तपाईहरु पत्रकारलाई तरबार घाँटीमा झुल्याउने गरी मिडिया काउन्सिल विधेयक पनि ल्यायो, हामीले विरोध गर्यौं। थुप्रै पाइपलाइनमा यस्ता विधेयक आउँदैछन् र विशेष सेवा सम्बन्धी विधेयक, फोन ट्यापिङ गर्ने र जसलाई अपराधी लाग्छ त्यसलाई चाहिँ दण्ड सजाय, यस्ता खालका विधेयक यो सरकारले ल्याउँदै गर्दा र सरकार संविधानमाथि प्रहार गरेर प्रतिनिधि सभा भङ्ग मात्र होइन, संविधानमा लेखेकै छ सभामुख उपसभामुख विपरीत लिङ्ग र पार्टीको हुनेछ। आज पार्टी पनि गठबन्धनमा एउटै थिए, 2टा भइसके, आज पनि उपसभामुखको चयन गर्ने सरकारले छैन। संसदमा बिजनेस दिएको छैन, संसदलाई बिजनेस विहीन प्रभाव विहीन बनाउँदैछ सरकारले र सरकार चाहिँ आफ्नो सत्ता र कुर्सीको लागि लडिरहेको छ। प्रधानमन्त्री आफ्नो धुनमा गाली ग्लोजको राजनीतिमा मात्रै व्यस्त हुनुभएको छ। यो सबै वातावरणले के देखेको छ भने अब मुलुक र राष्ट्र र जनताप्रति आइपुगेका गम्भीर समस्या, संसदको सार्वभौम सत्ता संसदलाई सुचारू रूपले अगाडि लैजानको लागि 3 पार्टीको गठबन्धन आज आवश्यकता छ। छिटै नै वार्ता, अनौपचारिक वार्ताहरू पनि भइराखेका छ। जनता समाजवादीसँग हामीले आधिकारिक निर्णय ल्याउनु पर्यो भनिरहेछौँ। त्यो आधिकारिक निर्णय चाहिँ आइरहेको छैन। अनौपचारिक वार्ता सहित कांग्रेसको आज 5 गते, भोलि 5 गते छ,
केन्द्रीय समितिको बैठक छ। हामी 14औं महाधिवेशनको सङ्घारमा छौँ। पार्टीको वैधता बचाउन लागेका छौँ र मुलुकलाई विकास दिन काङ्ग्रेस तयार छ। काङ्ग्रेसले त्यो खालको वातावरण चाहिँ बनाइरहेछ। यिनै कुरा तपाईँहरूको बिचमा राख्दै केही जिज्ञासाको लागि तपाईँहरूसँग हार्दिक अपिल गर्छु। मेरो जिज्ञासा संसदको गठन भए पनि राजनीतिक गाँठो चाहिँ गरिरहेको छ भन्नुभयो होइन? यो गाँठो चाहिँ कसरी पर्यो? एकदम राम्रो जिज्ञासा। यो गाँठो यस्तो परिरहेछ भने यो हामीसँग सरकार बनाउनको लागि गणपूरक सङ्ख्या छैन होइन। हामी 63 जना हो जम्मा, त्यसमा 61 जना छ र यसको लागि निकास दिनु पर्यो। काङ्ग्रेस चुपै लाग्यो, बोलेन भन्ने लाग्दै गर्दा निकासको लागि अब जसले यो सरकार असंवैधानिक हो भनेर माओवादी, जनता समाजवादी, नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल आन्दोलन गरी यो 3टा मिलेर वैकल्पिक सरकार गठन गर्ने। यो सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव 2टा सँगसँगै गयो भने निकास हुन्छ। ओली सरकारको बहिर्गमन बिना चाहिँ मुलुक बन्दैन। छिटो यो सरकारलाई चाहिँ बिदा जस्तै यो देखियो नि कर्णालीको यसले पनि अलिक सजिलो भयो, सरकारले छिटो बन्ने सम्भावना बढ्यो। यो कर्णालीको एउटा गण्डकीकै प्रदेशको पनि तपाईँ देखिरहनु भएको छ। कस्तो अचम्म लाग्छ, गण्डकी प्रदेशमै म छु। जब प्रतिपक्षी दल मिलेर गण्डकी सरकारको मुख्यमन्त्रीको विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता गर्ने तयारी गर्दा यो हिउँदी अधिवेशन मध्यरात 12 बजे अन्त्य भएको मैले न्युज पढिरहेको र फेरि विशेष अधिवेशनको माग गरेर 15 दिनभित्रमा पुनः फेरि सरकार कति लालची छ, सरकार कति चोरबाट हिँड्न खोज्छ। सरकार संसदीय व्यवस्थाको मूल्य मान्यतालाई मान्दैन। सरकारलाई थाहा छैन सदन प्रतिपक्षको सत्ता सरकारको, योबाट भाग्न खोजेको छ। अर्को तपाईँले कर्णाली प्रदेशको मात्रै पनि मैले हिजो हेरेँ न्युज आउँदै गर्दा, हुन त म बाहिरै छु। आफ्नै पार्टीका सांसदले नेकपा एमालेका फ्लोर क्रस गरिसके भनेपछि यो सरकार त न जनताको रह्यो, न नेकपाका रह्यो, न कम्युनिस्टको रह्यो, कसैको रहेन। यो चाहिँ बालुवाटारभित्र कोठे बैठक गर्ने, आफ्नो बिचमा रमाउने र भ्रष्टाचार गर्ने सरकार मात्र हो। त्यति टिप्पणी छ। जसपा पनि अब उपेन्द्र यादव बाबुराम भट्टराई एकतिर, महन्त ठाकुर यसले गर्दा पनि अप्ठ्यारो त होइन। अब यही जिकच्याकमा अलि लामो जिकच्याक भएको कारणै त्यही हो। तपाईँलाई थाहा छ जसपाले एकातर्फ प्रधानमन्त्रीसँग वार्ता टोली भएर वार्ता पनि गरिरहेको छ, हामीसँग पनि वार्ता गरिरहेछ। तपाईँको प्रेस मार्फत म के भन्न चाहन्छु भने मधेसमा जब मधेसबार जल्यो, ठुलो आन्दोलन भयो, हामीले संविधान संशोधन गर्नुपर्छ, मधेसको मुद्दालाई उठाउनुपर्छ भनेर नेपाली काङ्ग्रेसले संसदमा प्रस्तावै लैआयो र अहिलेका प्रधानमन्त्री नेपालका अध्यक्ष केपी ओलीको कारणले रुक्यो। यो सरकारमा जाँदा उहाँहरूलाई कति अपमानित भयो, फेरि फर्केर प्रतिपक्षी बन्नुभयो होइन। त्यसैले मलाई लाग्छ उहाँहरूको मूल पार्टी भनेको, मूल जरो भनेको काङ्ग्रेसबाटै नै जानुभयो। महन्त ठाकुर जस्तो लोकतन्त्रवादी नेताले जुन जसपाले असंवैधानिक र प्रतिगामी कदम भन्यो, प्रधानमन्त्रीको ललिपपमा लाग्नुहुन्न होला भन्ने छ मलाई विश्वास। महाधिवेशनको के छ हाम्रो? महाधिवेशनको राम्रो जिज्ञासा प्रकट गर्नुभयो। 14औं महाधिवेशनको सङ्घारमा हामी छौँ। तोकिएको समयमा अधिवेशन गर्नको लागि पहिलो प्रक्रिया क्रियाशील नवीकरण र नयाँ वितरण हो। तत्काल चाहिँ सबै सक्नलाई बार बैठक छ। 5 गतेको बैठक पनि अलिकति सेड्युल चाहिँ प्रभावित भएको छ क्रियाशीलको वितरणमा। त्यसलाई हेरफेर गर्दै यो भदौमा तोकिएको समयमा राष्ट्रिय महाधिवेशन हुन्छ। एउटा हजुर म अमृत बास्किन प्रेस चौधरी हजुरले अघि न्यायका कुरा उठाउनु भयो। जिउँदै घटीमा मान्छे जलाउने अफ्ताब आलमलाई छुडाउनु पर्छ भनेर भन्नुभएको थियो हजुरको सभापतिले। अनि अर्को प्रश्न, युवाहरू विदेशीहरू छन् र उनीहरू फर्केका छन्, रोजगारीको व्यवस्था के छ भन्नुभएको थियो, सरकारले गर्न सकेन भन्नुभएको थियो। मलाई लाग्छ करोडौँको लगानीमा तपाईँकै एकजना केन्द्रीय सदस्यले चाहिँ वातावरण बोल्नुभएको छ, उहाँले कति युवालाई चाहिँ त्यहाँ चाहिँ रोजगारी दिनुभएको छ? एकदम राम्रो। म युवाबाटै सुरु गरेँ। तपाईँहरू सबै युवै हुनुहुन्छ, मुद्दा हाम्रो एउटै छ होइन। महिला र युवाको 2टा मुद्दा मुद्दामा बस्किनु भएको छ। गरी खाने अभियान भनेर हाम्रो सांसद विनोद चौधरीको नेतृत्वमा एउटा प्रोजेक्ट हाम्रो लन्च भएको छ।
प्रतिपक्षी दलले धेरै युवाहरूलाई चाहिँ रोजगारी दिने भनेर ठाउँ ठाउँमा एउटा प्रतिपक्षी दल भए पनि हामी सरकारमा त छैनौँ रोजगारी दिने नीति ल्याउने मुलुकलाई एजेन्डा पस्किने प्रतिपक्षलाई पनि सहमत गराउने भन्ने सरकार हो तर पनि गरिखाने अभियान भनिकन थुप्रै युवाहरूलाई चाहिँ रोजगारी दिने अभियान चाहिँ काङ्ग्रेसले सञ्चालन गरिसकेका छ दोस्रो कुरा तपाईँले भने जस्तो न्यायको कुरा पहिलो उठाउनु भयो र आज पनि यो थुप्रै बलात्कृत भएको छन् पीडित भएको छन् तिनले न्याय पाएका छैनन् र कतिले त देशभरि मैले अभियान चलाउँदै गर्दा अब एउटा एमपी पनि भएको हुनाले सबैले के भन्छन् भने यो तपाईँको कानुन पर्याप्त छैन फाँसी दिने कानुन ल्याउनुहोस् भने पनि मलाई भन्छन् तर म के भन्छु भने कानुन राम्रो छ आएको छ कार्यान्वयन पछि चाहिँ फितलो छ धेरै निर्मलाको काण्ड चाहिँ मैले पनि भने संसदमा सुन्नुभयो होला निर्मलाका हत्यारा बालोटा र सिंहदरबारको कुर्सीमा कहाँ छन् भनेर प्रधानमन्त्री र गृहमन्त्रीलाई मैले प्रश्न गरेको थिएँ धेरै यस्ता घटनाहरू राज्यको संरक्षणमा पीडक उन्मुक्ति हुने पीडितले न्याय नपाउने अवस्था छ त्यसैले फास्ट ट्र्याक कोर्ट द्रुत न्याय प्रणाली जनताको पक्षको कुरा गर्दै गर्दा जस्तै नाकाबन्दीको बेलामा चाहिँ नाकाबन्दी गर्यो भनेर काङ्ग्रेसले भन्ने किन छैन संयुक्त राष्ट्रसङ्घको सभामा गएर भारतलाई धन्यवाद दिन्छ काङ्ग्रेसले नेपालमा चाहिँ दसैँ तिहारको बेलामा चाहिँ आम जनताहरू चुलो बाल्न सकेका छैनन् औषधि खान सकेका छैनन् हजुरले जनताको पक्षमा भनेर कसरी भन्नुहुन्छ एकदम राम्रो क्वेसन सोध्नुभयो हामी झुटको खेती गर्ने जस्तो कम्युनिस्ट होइनौँ के हामीले जुन बेला हामी आर्थिक जुन बेला आर्थिक नाकाबन्दी लाग्यो काङ्ग्रेसले आर्थिक नाकाबन्दी भन्न सकेन यसलाई हामीले आत्मआलोचना गरेका छौँ काङ्ग्रेस 23 सिटमा किन झर्यो पहिलो कारण दुईटा पार्टीको गठबन्धन तेस्रो कारण भारतमा लगाएको नाकाबन्दीले नाकाबन्दी गर्न नसक्नु हामी त तीनटा रूप त छैन नि हैन पहिल्यै चाहिँ संसदभित्र चाहिँ चुच्चेनक्का पारित गर्ने हैन पारित गर्ने सिंहमय जयतै कि भनेकिन म धेरै कुरा बोल्न चाहन्न प्रधानमन्त्री बन्ने आज आएर लम्पसारवाद हुने त्यो चरित्र हामीमा छैन कमी कमजोरीलाई हामीले स्वीकार गरेर हामीले भनेका छौँ आर्थिक नाकाबन्दीलाई नाकाबन्दी भन्न नसक्दा काङ्ग्रेस आज दोस्रो पार्टी भयो 23 सिटमा सीमित भयो त्यसैले गर्दा आजको कुरा तपाईले भनेको कुराहरुमा हरेक कुरामा काङ्ग्रेस क्लियर छ के हामी क्लियर छौं काङ्ग्रेस चाहिँ सरकार फेर्न चाहन्छ या निर्वाचन चाहन्छ फेर्न चाहने निर्वाचन जाने भन्दा फेर्ने कुरा पनि होइन निकास दिनु परेन हामीले फेरिने हो प्रतिपक्षले त्यो भन्नुको मतलब चाहिँ निकास दिने हो संसदभित्र भने आन्दोलन र तीन पार्टी एक ठाउँमा भएर निकास दिनुपर्छ नेतृत्व चाहिँ आवश्यक पर्छ भने काङ्ग्रेस तयार छ हाम्रो बाटो दिया डाक्टर साहब मैले सोधेँ यसमा जोडे अब हजुर महिलाको पनि नेता पूर्व अध्यक्ष अब यो पार्टीभित्र पनि आन्तरिक लडाइँको हिसाबमा महिलाहरूको समस्याको कुरा गर्दा पुरै उप मात्रै गरेको छ त्यो तपाईँले अन्य पार्टीसँग समन्वय गर्छ तपाईँहरू महिलाहरूलाई माथिल्लो पोस्टमा पुग्ने अब हेरौँ चुनाव आउँदैछ सभापतिमा लड्ने महिलाहरूलाई पनि अलि सङ्ख्या पनि कम छ जनसङ्ख्याको हिसाबले अब आधा आकाशका कुरा गरेको छ तर पार्टीमा पनि महिलाहरूलाई अलिक पिलियो कि जस्तो देखिन्छ के भन्नु यो लडाइँ छ हेर्नुहोस् म चाहिँ खुलस्त बोल्ने मान्छे त्यही भएर मलाई प्रश्न पनि गर्नुभयो होला हामी एउटा पार्टीभित्र पनि लडाइँ लडिरहेछौँ एउटा सिङ्गो देशैभित्र पनि हरेक दलको महिलाहरू चाहिँ एउटा ककस बनाएर महिलाको मुद्दामा पनि सहकार्य गर्नुपर्छ भन्ने अभियानमा म दुईटै अभियानमा छु हैन त्यसैले गर्दा पार्टीको नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा विधानता छ कदम जम समावेशी भन्छौँ 80% निर्वाचन 20% चाहिँ मात्रै मतदान त्यसमा 1/3 महिला आउँदै गर्दा एउटा केवल प्रदेश र केन्द्रमा एउटा क्लस्टरभित्र सहमहामन्त्री महिलालाई तोक्या छ तल छैन यसले गर्दा अहिले पनि एउटा कोषाध्यक्ष आउनुभयो त्यस्तै स्थिति 14औं महाधिवेशनमा देखिया छ त्यसैले पार्टीभित्र हाम्रो एउटा लडाइँ छ हामी सक्छौँ हामी देशभरिको महाधिवेशनले अहिलेको विद्यमान विधानलाई संशोधन गरेर महिलालाई चाहिँ जसरी उपसभापति 2टा महामन्त्री 2टा भनेको छ हैन त्यसमा महिला त एउटा आरक्षण हुनु पर्यो नि अब बिस्तारै चाहिँ अझ पुगेन नेतालाई कोटा गुट मिलाउन भनिकिन भएको विधान पनि संशोधन गर्ने हो कि पदाधिकारी भनेर कुसु गरे पनि हामी सुन्छौँ हामी त्यहाँ पनि छोड्दैनौँ त्यसको लागि महिलालाई आरक्षण हुन्छ अब आरक्षण भएन भने हामी रुँदै पनि हिँड्दैनौँ खुल्ला प्रतिस्पर्धा गर्न महिला
अब ढलाउने भन्दा हाम्रो मात्रै सङ्ख्या छैन भाइ अब लागिरहेछ नातिनुहोस् आफै ढल्न थालेको प्रदेशबाट जरा होइन अविश्वासको प्रस्ताव पेश गर्नको लागि दुईटै काम मैले भने नि अविश्वासको प्रस्तावको लागि चाहिँ अविश्वासको प्रस्ताव पनि लैजाने वैकल्पिक सरकारको प्रधानमन्त्री पनि तोकेर जाने हो नि त्यो भन्दा तोकेर जानुपर्छ नि त त्यही कारणले गर्दा गाँठो परेको छ त मैले भने नि अलिकति गाँठो परेको छ अब प्रदेशबाट जरा हल्लिँदैछन् फ्लोर क्रस हुने सम्भावना त देखियो नि एमाले भित्र पनि अब हुँदा फ्लोर क्रस हुने सङ्केत त माधव कुमार नेपालको समूहले देखाइरहेछ अब हामीले के छ भने कम्युनिस्ट सरकार केपी ओली कस्तो छ भन्ने कुरा प्रचण्डले भनिसके माधव कुमार नेपालले अब प्रचण्ड माधव कुमार नेपाल कस्ता छन् भन्ने कुरा केपी ओलीले भनिसक्नुभयो अब मैले के भन्ने होइन एउटा चाहिँ के छ भने हाम्रो चाहिँ यो आगामी निर्वाचन जब आउँछ संविधान त होला काङ्ग्रेस चाहिँ कोहीसँग गठबन्धन आफ्नो बलबुतामा लड्छ आगामी सरकार पनि काङ्ग्रेसकै पार्टी सभापति वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूले बेला बेलामा स्टेजमा पनि यसो रमाइलो गरेर आएको देखिन्छ के हो यो काङ्ग्रेसभित्र पनि अहिले एमालेकै जस्तो चाहिँ हाम्रो चाहिँ रमाइलो नै हुन्छ हाम्रोमा होइन यो झगडाको रमाइलो कम्युनिस्ट पार्टी जस्तो होइन यो निलम्बन गर्ने झगडा खेल्ने होइन होइन अब लाग्छ पार्टी सभापति वरिष्ठ नेताको लामो दोस्ती छ अनि एकअर्कालाई छेडछाड गरी रमाइलोपना चाहिँ अनौपचारिक हुन्छ औपचारिक रूपमा तपाईँले देख्नु भएको छ वरिष्ठ नेता हतार हुनुहुन्छ हाम्रो पार्टी सभापति छिट्टै प्रधानमन्त्री होस् काङ्ग्रेसको नेतृत्वमा होस् भनिरहनु भएको छ यसले पनि देखाइरहेको छ निर्णय पनि गरिसकेको छ काङ्ग्रेस एउटै नाउँमा छ दुईवटा नाउँमा छैन काङ्ग्रेसभित्र कहिले पनि अलिकति जुन युवाहरूले नेतृत्व गर्न पाएन कि सधैँ बुढाहरू मात्रै भए यो युवाहरूलाई अवसर दिँदैन काङ्ग्रेसभित्र गगन थापा जस्ता युवा नेताहरू चाहिँ अगाडि सार्नु पर्ने होइन किनभने नदिने अब हामी पनि युवै पिँढीको प्रतिनिधित्व गरिराखेका छौँ होइन त्यसैले काङ्ग्रेसभित्र एउटा बहस छ म स्वीकार गर्छु एउटा चाहिँ पुस्तान्तरणको बहस पनि चलेको छ एउटा हस्तान्तरणको मेरो खुल्ला विचार के छ भने पछाडि यो चाहिँ राजनीति जुन भन्छौँ हामीले नेतृत्व भन्छौँ नि सबै कुरा चाहिँ एजले भन्दा पनि एजेन्डाले डिटर्मिनेसन गर्छ भन्ने पछि म भन्छु दुईटै कुरा जब बिपी कोइराला पार्टी सभापति मुलुकको प्रधानमन्त्री हुँदा युवा नै हुनुहुन्थ्यो कृष्ण प्रसाद भट्टराई लगायत सबै नेताहरू आज पनि गगन थापा विश्वप्रकाश शर्माको पिँढी पछाडि हाम्रो पिँढी पनि युवा हो महिला र युवा आउनुपर्छ भन्ने लडाइँमा हामी छौँ यो एजेन्डा त मुखरित एजेन्डा छ 14औं महाधिवेशन चाहिँ युवामय र महिला अब 14औं महाधिवेशन भइसके पछाडि काङ्ग्रेसभित्र नेतृत्व कसले पाउँछ जस्तो लाग्छ यहाँको अनुमान के छ हजुर नेतृत्व के हुन्छ रे नेतृत्व कसले गर्छ होला चुनावमा अधिवेशन गर्छ भन्ने कुरा चाहिँ यो यहाँको अनुमान अब 14औं महाधिवेशनको सङ्घारमा छौँ महाधिवेशन प्रतिनिधिहरू चयन भएर आउनुहुन्छ म त के आग्रह गर्छु तपाईहरु मार्फत चाहिँ यो धेरै नेतृत्वमा बहस भयो तर नीति र एजेन्डामा बहस भएन धेरै सभापतिको उम्मेदवार पनि भनिरहनु भएको छ सबैलाई म आज मात्रै होइन खुल्लै वाकै अगाडि म कार्यक्रममै मैले चाहिँ भन्ने गरेको छु जो सभापति भन्दै हुनुहुन्छ उहाँको बहस चाहिँ अबको राष्ट्रलाई निकास दिने हरेक नेपाली जनतालाई विकास दिने र समृद्धि ल्याउने मुलुक हाँक्ने एजेन्डा के छ त पार्टी चलाउने एजेन्डा के छ त्यसै कारण अबको नीतिमा हुनुपर्छ एजेन्डामा हुनुपर्छ जसले राम्रो नीति र एजेन्डा ल्याउँछ त्यही नै आगामी नेपाली काङ्ग्रेसको नेतृत्वमा पार्टी